नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयरको बिजनेस ल अन्तर्गत अफर एन्ड एक्सेप्टेन्स च्याप्टरको हामी अफरको पार्टहरू पढ्न जाँदैछौँ। हामीले यसअघिका भिडियोमा एक्सेप्टेन्सको बारेमा हामीले अलरेडी डिस्कस गरिसक्यौँ है। एक्सेप्टेन्स भनेको के हो र भ्यालिड एक्सेप्टेन्स हुनको लागि आवश्यक पर्ने तत्त्वहरू अथवा रुल्स रिगार्डिङ अ भ्यालिड अफर पनि हामीले पढिसकेका छौँ र आज हामी यस भिडियोमा स्पेसल्ली अफरको बारेमा चाहिँ हामी पढ्न जाँदैछौँ। हाम्रो के छ यसमा? अफर। यसरी हामी आज अफर पढ्न जाँदैछौँ र हाम्रो यहाँ विशेष गरी अफरको बारेमा हामी फर्स्ट यो अफर भनेको के हो भन्ने कुरा चाहिँ हामी छलफल गर्न जाँदैछौँ। जस्तै हामीले सिम्पली वर्ड्समा चाहिँ अफर भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा चाहिँ एउटा एक्सप्रेस हो कि जसले चाहिँ अफरमा चाहिँ एउटा एक्सप्रेसन गरेको हुन्छ। के को भन्दा एउटा विलिङनेस हुन्छ नि, एउटा चाहतको बारेमा चाहिँ एक्सप्रेसन गरेको हुन्छ। जस्तै के गर्ने अथवा के नगर्ने भन्ने कुराहरूको बारेमा चाहिँ उसले चाहिँ आफ्नो एक्सप्रेसन अफ द विलिङनेस गरिएको हुन्छ। जस्तै हामीले चाहिँ एउटा अफर भन्ने बित्तिकै के बुझ्नुपर्ने हुन्छ भन्दा चाहिँ सिम्पल वर्डमा चाहिँ एउटा के हो भन्दा एक्सप्रेसन अफ द विलिङनेस अफ अ पर्सन टु डु अर एब्सटेन्ट फ्रम डुइङ समथिङ विथ अ भ्यू टु obtain assent from the other party while entering into a legally binding agreement। अर्थात् हामीले चाहिँ के हो भन्दा चाहिँ एउटा ए भन्ने व्यक्ति छ जसले चाहिँ आफ्नो ओपिनियन अथवा उसको चाहत हुन्छ नि, उसले चाहिँ आफ्नो सबै कुराहरू चाहिँ एक्सप्रेस गरेर चाहिँ एउटा अफर बनाउँछ। त्यो अफर चाहिँ हामीले यसलाई जस्तै बी भन्ने व्यक्तिलाई पठाउँछ र त्यो बी भन्ने व्यक्ति चाहिँ यदि सेटिस्फाइड भयो उसको अफरसँग चाहिँ, जस्तै हाम्रो एले गरेको अफरसँग चाहिँ ऊ चाहिँ के भयो भन्दा चाहिँ एकदम खुसी भयो र म चाहिँ यो अफरलाई चाहिँ एक्सेप्ट गर्न चाहिँ तयार छु भन्ने कुराहरू पनि हुन्छ होइन। त्यो अफरलाई चाहिँ उसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अफरीले चाहिँ के गर्ने हुन्छ त, त्यो अफरलाई चाहिँ एक्सेप्ट गर्ने काम गर्दछ, जसलाई हामी एक्सेप्टेन्स भनेर चाहिँ भन्छौँ। र यो हाम्रो अफर हुन्छ नि, त्यो अफर चाहिँ अफररले अफरीलाई पठाउने गर्दछ र अफररले चाहिँ त्यो अफरमा चाहिँ सिम्पली के गरेको हुन्छ भने एक्सप्रेसन अफ द विलिङनेस भन्ने कुरा चाहिँ भनेको हुन्छ। र उसले चाहिँ त्यो अफर चाहिँ जस्तो के भन्दा चाहिँ जुन अफरीको चाहिँ माइन्डमा के छ अथवा उसको मनमा चाहिँ के छ, उसले के चाहन्छ त भन्ने जस्ता कुराहरूलाई चाहिँ जान्नको लागि चाहिँ एउटा अफर चाहिँ पठाइरहेको हुन्छ के भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जस्तै हाम्रो यो अफर पनि एउटा के हो भन्दा चाहिँ इसेन्सियल इलिमेन्ट्स अफ अ भ्यालिड कन्ट्र्याक्टको चाहिँ एउटा तत्त्व रहेको छ है। यसरी भ्यालिड कन्ट्र्याक्ट हुनको लागि भ्यालिड एक्सेप्टेन्सका साथसाथै भ्यालिड अफर पनि हुनुपर्ने हुन्छ। हामीले यसअघिका भिडियोहरूमा हामी इसेन्सियल इलिमेन्ट्स अफ अ भ्यालिड कन्ट्र्याक्ट पढेका थियौँ र त्यसमा चाहिँ हाम्रो इसेन्सियल इलिमेन्ट्स अफ अ भ्यालिड कन्ट्र्याक्टमा हाम्रो केही पोइन्ट मध्ये चाहिँ एउटा पोइन्ट त्यो हाम्रो भ्यालिड अफर थियो है। र भ्यालिड अफर बिना चाहिँ हाम्रो कन्ट्र्याक्ट चाहिँ भ्यालिड कन्ट्र्याक्ट हुन जाँदैन। यसरी चाहिँ कुनै पनि एग्रिमेन्टमा चाहिँ यदि अफर नै छैन है, अफर नै छैन, अफर नभएपछि के हुँदैन, एक्सेप्टेन्स पनि हुन्न र एक्सेप्टेन्स र अफर नभइसकेपछि त्यो कन्ट्र्याक्ट अथवा एग्रिमेन्ट चाहिँ भ्यालिड एग्रिमेन्ट बन्न जाँदैन अथवा भ्यालिड कन्ट्र्याक्ट बन्न जाँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुनको लागि चाहिँ आवश्यक पर्ने अथवा महत्त्वपूर्ण तत्त्व भनेको हाम्रो के हो त, भ्यालिड अफरहरू हो है। जस्तै हाम्रो यहाँ रहेको छ भ्यालिड अफरमा, जस्तै रुल्स रिगार्डिङ द भ्यालिड अफरमा जस्तै के छ त भन्दा नम्बर एमा एन अफर मस्ट बी वान क्यापेबल अफ द क्रिएटिङ अ लिगल रिलेसन्स भन्ने चाहिँ के हुनुपर्छ भने चाहिँ यसरी अफरीले अथवा अफररले चाहिँ पठाइसकेपछि के हुन्छ भन्दा चाहिँ त्यो चाहिँ कुन इन्टेन्सनले पठाएको हुन्छ भन्दा चाहिँ एउटा चाहिँ भ्यालिड रिलेसनसिप क्रिएट गर्नको लागि, अर्थात् के भन्दा चाहिँ कानुनी रूपमा र कानुनले चाहिँ मान्यता दिने तरिकाले हुन्छ नि, कानुनले चाहिँ मान्यता दिने एउटा लिगल रिलेसनसिप बनाउनको लागि चाहिँ यसरी चाहिँ अफरीलाई चाहिँ अफर चाहिँ पठाउने गर्दछ। र हाम्रो यहाँ रहेको छ हाम्रो टपिकमा आज
एउटा के भयो हाम्रो अफर भयो होइन। अफर पछि हाम्रो अफर भनेको के हो त, जस्तै हाम्रो यहाँ रहेको छ एउटा यो एक्सप्रेसन अफ द विलिङनेस हो नि त हाम्रो। यसमा सिम्पल वर्ड्समा भन्नुपर्दा जस्तै यहाँ रहेको छ अफर इज एन एक्सप्रेसन अफ विलिङनेस, expression of the willingness of a person to do or abstain from doing something. Doing something with a view to obtain अथवा with a view to obtaining है, with a view to obtaining the other party while entering into a legally binding agreement। जस्तै हाम्रो के रहेछ भन्दाखेरि चाहिँ यो अफर भनेको चाहिँ हाम्रो अफरीले अथवा अफरीले चाहिँ एक्सेप्टेन्स गर्ने हो नि त है, र अफररले चाहिँ पठाएको हुन्छ यो अफर। जस्तै उसले चाहिँ जान्नको लागि कि यो हाम्रो त्यस जुन अफरी हुन्छ नि त्यो चाहिँ इन्ट्रेस्टेड छ कि छैन त, हामीले प्रोभाइड गरेको एउटा प्रपोज हुन्छ नि एउटा प्रोजेक्टमा अथवा कुनै पनि कन्ट्र्याक्टमा चाहिँ इन्ट्रेस्ट छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो अफर बाट चाहिँ थाहा हुन्छ कि, यदि चाहिँ अफर एक्सेप्टेन्स भयो भनेदेखि। जस्तै हाम्रो यहाँ यक्स भन्ने व्यक्ति हुन्छ र अर्को हुन्छ हाम्रो वाइ भन्ने व्यक्ति, र यक्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अफर चाहिँ सेन्ड गर्दछ है कसलाई त वाइ भन्ने व्यक्तिलाई। भनिसकेपछि यस्तो कन्डिसनमा हाम्रो यक्स भनेको को भयो त अफरर भयो र वाइ भनेको के भयो त अफरी भयो, र यसरी चाहिँ हाम्रो अफरर र अफरी यस प्रकारको रहेको छ है। यसरी हामीले अफरर र अफरी बीच भिन्नता पनि थाहा हुनुपर्छ कि कतिपय स्टुडेन्टहरू चाहिँ यो अफरर र अफरीमा चाहिँ झुकिरहेको हुन्छ, तर हाम्रो जुन व्यक्तिले चाहिँ अफर सेन्ड गर्छ त्यो व्यक्ति भयो अफरर, र जुन व्यक्तिले चाहिँ अफर पाउँछ नि अफररबाट हो त्यो व्यक्ति चाहिँ के भयो अफरी भयो। र यो अफरीले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि चाहिँ यदि चाहिँ ऊ यो जुन अफरमा चाहिँ ऊ चाहिँ सेटिस्फाइड भयो र उसलाई पनि अनि त्यो अफरमा चाहिँ अथवा त्यो अफर चाहिँ मन पर्यो भनेदेखि उसले के गर्ने गर्छ भन्दा यो अफरलाई चाहिँ एक्सेप्टेन्स दिने काम गर्दछ, एक्सेप्टेन्स गर्ने काम गर्छ। यदि यसरी एक्सेप्टेन्स भएको कन्डिसनमा चाहिँ यो हाम्रो वाइले चाहिँ के गर्नुपर्छ, यो अफरीले चाहिँ हाम्रो यक्सलाई अर्थात् अफररलाई चाहिँ कम्युनिकेट गर्नुपर्ने हुन्छ है। यो मैले चाहिँ यो अफर चाहिँ एक्सेप्ट गरेँ है भनेर चाहिँ यसरी कम्युनिकेट गर्नुपर्ने हुन्छ है भ्यालिड एक्सेप्टेन्सको लागि, जुन कुरा हामीले यसअघिका भिडियोमा पढिसकेका छौँ है। यसरी चाहिँ हाम्रो एउटा कन्ट्र्याक्ट बन्ने गर्दछ। यसरी यो जुन एक्सेप्टेन्स हुन्छ नि हो एक्सेप्टेन्स भइसकेपछि हाम्रो चाहिँ के हुन्छ त कन्ट्र्याक्ट चाहिँ एक्जिस्टेन्समा आउँछ, अथवा के भन्नु मिल्छ यसलाई कन्ट्र्याक्ट चाहिँ सम्पन्न भयो, र अब कन्ट्र्याक्टले चाहिँ लिगल्ली चाहिँ कन्ट्र्याक्टमा रहेका कन्ट्र्याक्टिङ पार्टीहरूलाई चाहिँ बाइन्डिङ गर्ने काम गर्दछ भन्ने कुरा चाहिँ रहेको छ। र यसै गरी अर्को रहेछ हाम्रो यसपछि अफरपछि अफरसँग रिलेटेड एउटा कुनै रुल्सहरू रहेको छ है, जुन चाहिँ भ्यालिड अफर हुनको लागि चाहिँ सबै कन्डिसनहरू चाहिँ मस्ट हुनुपर्छ है, फुलफिल हुनुपर्ने हुन्छ। जस्तै हाम्रो यहाँ रहेको छ
The rules related to a valid offer are as follows. जस्तै हाम्रो यो सबै रुल्स रिगार्डिङ द अनि अफर पनि कस्तो भन्दा चाहिँ भ्यालिड अफर हुनको लागि चाहिँ यो आवश्यक पर्ने तत्त्वहरू भने जस्तै भयो यो रुल्सहरू छ नि होइन, यो सबै चाहिँ हाम्रो एक्सेप्टेन्स जस्तै छ के। जस्तै यहाँ पनि खासै केही त फरक छैन, तर कुनै कुनै चिजहरू चाहिँ फरक रहेको छ। जस्तै हाम्रो यहाँ रहेको छ नम्बर एमा इलिमेन्ट्समा है, एन्ड अफर मस्ट बी वान capable of creating legal relation भन्ने कुरा रहेको छ है। अर्थात् के हो भन्दा चाहिँ यो अफर चाहिँ कस्तो हुनुपर्छ भन्दा चाहिँ यस्तो हुनुपर्छ जुन अफरले चाहिँ अफरको कारणले गर्दा चाहिँ एउटा लिगल रिलेसनसिप चाहिँ क्रिएट हुनुपर्छ। अथवा के भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ अर्को भाषामा भन्नुपर्दा चाहिँ लिगल्ली रूपमा अथवा कानुनी रूपमा चाहिँ यसले चाहिँ मान्यता प्राप्त गर्नको लागि उद्देश्यले चाहिँ यो अफररले चाहिँ अफरीलाई पठाएको हुन्छ। जस्तै यो अफर चाहिँ फुलफिल भइसकेपछि चाहिँ यसले चाहिँ लिगल रिलेसनसिपहरू चाहिँ क्रिएट गर्ने काम गर्दछ यो अफरले है। र जस्तै अब यसको जस्तै यो के हो भन्दा चाहिँ अफररले चाहिँ होइन एउटा अफर चाहिँ सेन्ड गर्यो, तर उसले के गर्यो भन्दाखेरि चाहिँ उसको इन्टेन्सन नै छैन कि यसले चाहिँ अफर त सेन्ड गर्यो, तर कस्तो सेन्ड गर्यो भन्दा चाहिँ जसलाई चाहिँ कानुन रूपले चाहिँ अथवा हाम्रो कानुनले चाहिँ कुनै पनि मान्यता दिँदैन कि यसलाई चाहिँ कानुन रूपमा चाहिँ यसले चाहिँ कानुनको अगेन्स्ट छ क्या। यो चाहिँ यसले चाहिँ रुल्स एन्ड द रेगुलेसन अथवा हाम्रो रिलेभेन्ट लज एन्ड द रेगुलेसन अथवा हाम्रो प्रिभाइलिङ लजहरूलाई चाहिँ यसले चाहिँ कम्प्लाई नै गरेको छैन कि, पालना नै गरेको छैन भनेदेखि यस्तो अवस्थामा पनि के हुन्छ भन्दाखेरि चाहिँ यो अफरले चाहिँ एउटा लिगल रिलेसन हुन्छ नि यसले क्रिएट गर्दैन के। जस्तै के हो भन्दा चाहिँ लिगल रिलेसन क्रिएट गर्नको लागि चाहिँ यसमा चाहिँ लिगल्ली रूपमा चाहिँ सबै रुल्स एन्ड रेगुलेसनहरू चाहिँ फलो गर्नु पर्यो है। जस्तै अब यसै गरी अब अफर चाहिँ भ्यालिड हुनको लागि जुन चाहिँ कानुनी रूपमा चाहिँ एउटा सम्बन्ध क्रिएट गर्ने खालको हुनुपर्छ है। यसरी इलिगल्ली अथवा गैर कानुनी रूपमा चाहिँ यसले चाहिँ सम्बन्ध रिलेसन गर्ने हुँदैन भन्ने कुरा चाहिँ यहाँ गर्दछ। जस्तै यहाँ रहेको छ अ मियर स्टेटमेन्ट अफ एन इन्टेन्सन क्यान नट बी ट्रिटेड एज एन अफर भने मतलब कस्तो भन्दा चाहिँ एउटा इन्टेन्सन मात्रै हुन्छ नि, म चाहिँ अफर सेन्ड गर्छु भन्ने मात्रै हुन्छ नि, एउटा स्टेटमेन्ट मात्रै हुन्छ नि, यसले मात्र चाहिँ एउटा भ्यालिड अनि अफर चाहिँ क्रिएट गर्दैन कि है। जस्तै अब यसको लागि चाहिँ एउटा लिगल रिलेसनसिपै हुनु पऱ्यो कि मुखबाट चाहिँ अब हामीले मैले चाहिँ एउटा अफर गरेँ यसलाई र बिले नि त्यसलाई अब एक्सेप्ट गरेँ, ल अब हाम्रो कन्ट्र्याक्ट भयो है भनेर चाहिँ हुँदैन कि। यो चाहिँ अब लिगली रूपमा चाहिँ एउटा लिगल रिलेसनसिप क्रिएट भइसकेपछि मात्र चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा अफर चाहिँ भ्यालिड हुन जान्छ कि, नभए चाहिँ भ्यालिड हुँदैन यदि लिगल रिलेसनसिप छैन, गैर कानुनी ढङ्गबाट कुनै पनि अब भनौँ न रिलेसनसिप अथवा सम्बन्ध अथवा कुनै पनि कन्ट्र्याक्ट क्रिएट गरेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अफर पनि भ्यालिड हुँदैन र साथसाथै हाम्रो कन्ट्र्याक्ट पनि भ्यालिड हुँदैन है भन्ने कुरा यहाँ रहेको छ। र अर्को हाम्रो नम्बर बीमा रहेको छ सर्टेन्टी अर द क्ल्यारिटी। सर्टेन्टी अर क्ल्यारिटी, सर्टेन्टी अर क्ल्यारिटी। जस्तै हामीलाई चाहिँ हुन्छ नि हो अफरको बारेमा चाहिँ अफरीलाई चाहिँ सबै कुरा थाहा हुनु पऱ्यो कि त्यो अफर चाहिँ कुन सेन्समा पठाएको हो है, त्यसको टर्म्स एन्ड कन्डिसन के हो, र त्यो चाहिँ जुन हाम्रो अफरले एउटा कन्टेन्ट गर्ने एउटा हुन्छ नि स्टेटमेन्ट अथवा एउटा सब्जेक्ट म्याटर हुन्छ नि, त्यो चाहिँ सर्टेन हुनु पऱ्यो कि
भन्ने कुरा चाहिँ रहेको छ। यदि चाहिँ सर्टेन छैन भनेदेखि त्यो अफरमा रहेको एउटा टर्म्स र कन्डिसनहरू चाहिँ यदि सर्टेन छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ भ्यालिड अफर चाहिँ क्रिएट हुन जाँदैन। जस्तै यहाँ रहेको छ द टर्म्स अफ एन अफर मस्ट बी सर्टेन or at least capable of being made certain or promised by a purchase of a horse to purchase another horse or pay $5 more provided the first horse proved lucky was held to be too loose and vague to be introduced इन कोर्ट अफ द ल भनिरहेको छ। जस्तै इन्फोर्स इन द कोर्ट अफ द ल, यो चाहिँ एक्जाम्पल दिएको रहेछ एउटा होइन। खास चाहिँ केही त भन्यो भने जस्तै सर्टेन्टी हुनु पऱ्यो कि एउटा सब्जेक्ट म्याटर हुन्छ नि, एउटा अफर सेन्ड गरेको हुन्छ नि हो, त्यो सब्जेक्ट म्याटर चाहिँ के हुनु पऱ्यो भन्दा चाहिँ एउटा फिक्स अथवा सर्टेन हुनु पऱ्यो कि। जस्तो अनसर्टेनै छैन कि पछि के हुन्छ थाहै छैन होइन, कुनै पनि कुरामा चाहिँ डिपेन्ड छ कि पछि कुनै पनि कुरा ह्याप्पन भएन भनेदेखि चाहिँ यो अफर एक्जिट नै हुँदैन भन्ने कुरा आउँछ नि त हो। त्यस्तो अवस्थामा चाहिँ यो हाम्रो अफरको सब्जेक्ट म्याटर हुन्छ नि, त्यो चाहिँ एउटा चाहिँ सर्टेन्टी हुनुपर्छ र साथसाथै एउटा क्ल्यारिटी हुनु पऱ्यो के कुरामा चाहिँ अफर गरिएको हो र होइन। अब सबै कुराहरू फिक्स हुनु पऱ्यो कि भन्ने कुरा चाहिँ यसले गर्छ। यदि सर्टेन्टी र क्ल्यारिटी भयो भने मात्र चाहिँ हाम्रो चाहिँ अफर चाहिँ के हुन जान्छ त, भ्यालिड अफर हुन जान्छ। र भ्यालिड अफर भएपछि हाम्रो के हुन्छ त, कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुन जान्छ है। र अर्को रहेको छ हाम्रो सीमा रुल्स रिगार्डिङ अ भ्यालिड अफरको केसमा चाहिँ जस्तै यहाँ रहेको छ इन्भिटेसन टु अफर इज नट एन इन्भिटेसन टु अफर इज नट एन अफर भनेको रहेको छ है। जस्तै यहाँ के भनेको छ भन्दाखेरि चाहिँ एउटा कसैलाई चाहिँ इन्भाइट गरेको हुन्छ है, ल म अब अफर सेन्ड गर्दैछु है भन्ने एउटा इन्भिटेसन मात्रै सेन्ड गर्छ कि हो, त्यसलाई चाहिँ हामीले अफर भनेर चाहिँ मान्दैनौँ कि। जस्तै हाम्रो यहाँ रहेको छ वेयर अ कम्पनी अनाउन्सेस बाई न्युज पेपर फर बिड एन्ड द पार्टिज वेन सबमिट टेन्डर टु द कम्पनी देयर इज नो कन्ट्र्याक्ट बिट्विन द कम्पनी एन्ड द पर्सन हु सबमिट द टेन्डर एन्ड announcement by the newspaper is not an offer, it is only an invitation to the offer है। Similarly a display of the goods by the shopkeeper for sale of an article or the circular sent to the potential customer do not constitute an offer, they are only an invitation to the public to make an offer भनेपछि अर्थात् के हो भन्दा चाहिँ यदि जुन हामीले जस्तै के हो भन्दा चाहिँ एउटा कम्पनी हुन्छ, जुन कम्पनीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ म चाहिँ एउटा गुड्स किन्न जान्छु चाहन्छु को, जस्तो यो जुन म्यानुफ्याक्चररहरू हुन्छ नि हो त्यो अथवा सेलरहरू हुन्छ नि हो, त्यसले चाहिँ अब टेन्डर प्राइसहरू चाहिँ सेन्ड गर है भनेर चाहिँ यसरी चाहिँ न्युज पेपरमा चाहिँ पब्लिकली चाहिँ यदि सेन्ड गर्छ अनाउन्स गर्छ भनेदेखि त्यस्तो अवस्थामा त्यो भनेको एउटा इन्भिटेसन अनि फर एन के हो भन्दा चाहिँ इन्भिटेसन टु अफर हो। त्यो चाहिँ अफर नभएर चाहिँ एउटा अफर गर्नको लागि एउटा इन्भाइट गरिएको मात्रै हो है। र त्यसलाई चाहिँ हामीले चाहिँ अफर भनेर चाहिँ मान्न मिल्दैन है। र त्यसलाई चाहिँ हामीले के भनेर मान्नुपर्ने हुन्छ त, त्यो भनेको एउटा इन्भिटेसन टु द अफर मात्रै हो र न कि यो अफर नै हो भन्ने कुरा चाहिँ रहेको छ है यसले चाहिँ। जस्तै यदि चाहिँ अफर नै छैन भनेदेखि हाम्रो के हुँदैन भन्दाखेरि चाहिँ भ्यालिड अफर नै हुँदैन। र साथसाथै भ्यालिड अफर नभइसकेपछि के हुन्छ त भन्दा इन्भिटेसन अथवा के भन्दाखेरि चाहिँ कन्ट्र्याक्ट पनि हाम्रो भ्यालिड हुन जाँदैन भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र यसै गरी अर्को रहेको छ हाम्रो नम्बर डीमा अफर मस्ट बी कम्युनिकेटेड। र यो कुरा चाहिँ हामीले चाहिँ पहिला नै गरिसकेका हौँ। जस्तै अफर चाहिँ कम्युनिकेट गर्नु पऱ्यो कि कसलाई भन्दा चाहिँ अफरीलाई। जस्तै के हो भन्दा जस्तै एक्सेप्टेन्सको केसमा जस्तै गरेर यो हाम्रो अफरको केसमा पनि के रहेको हुन्छ भन्दा चाहिँ एउटा ए रहेको छ जुन चाहिँ को हो त एउटा अफरर हो है, अफरर हो। र अर्को हाम्रो बी रहेको छ जुन भनेको हाम्रो को हो त अफरी हो है, अफरी हो भनेदेखि है यस्तो अवस्थामा एले चाहिँ अफर के गर्छ त बीलाई सेन्ड गर्छ अफर है। र यस्तो अवस्थामा यो जुन अफर हुन्छ नि हो यो अफर चाहिँ के हुन्छ हुन जान्छ त
यो अफर यसरी सेन्ड गरिसकेपछि यसले चाहिँ के भन्नुपर्छ भन्दाखेरि चाहिँ मैले चाहिँ अनि बी तपाईँलाई चाहिँ मैले यसरी अफर चाहिँ सेन्ड गरेको छ है भनेर चाहिँ कम्युनिकेट गर्नु पऱ्यो कि न कि जस्ट अफर मात्रै गर्यो अनि चुप्प लाएर बस्यो कि अफर सेन्ड गरिसक्यो चुप लाएर बस्यो। यस्तो अवस्थामा चाहिँ भ्यालिड अफर चाहिँ क्रिएट हुन जाँदैन। भ्यालिड अफर क्रिएट हुनको लागि चाहिँ यो एले चाहिँ अफर सेन्ड गरिसकेपछि पनि गर्ने बित्तिकै के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ बीलाई चाहिँ बी मैले चाहिँ अब अनि अफर सेन्ड गरेको छु भनेर चाहिँ यसरी इन्फर्म गर्नु पऱ्यो क्या। अर्थात् यो इन्फर्म गर्नु भन्नु नै हाम्रो के भयो त कम्युनिकेट गर्नु हो। कसलाई त बीलाई। एले चाहिँ बीलाई चाहिँ कम्युनिकेट गर्नु पऱ्यो मैले चाहिँ अफर सेन्ड गरेको छ है भन्ने कुरा मात्र रहेको छ यो पोइन्टले है। यदि चाहिँ यसरी कम्युनिकेट गरेन भनेदेखि चाहिँ अब बीले चाहिँ त्यसलाई एक्सेप्टेन्स गरे पनि के हुन्छ त्यो चाहिँ एउटा भ्यालिड अफर भन्न जाँदैन है। र अफररले चाहिँ आफूले बनाएको त्यो अफर हुन्छ नि हो सेन्ड गरेको अफर हुन्छ नि त्यसलाई चाहिँ कम्युनिकेट गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ मस्ट भनेको छ नि त है अफर मस्ट बी कम्युनिकेटेड भन्ने कुरा रहेको छ है। यसरी हाम्रो डी नम्बरमा रुल्स रिगार्डिङ अ भ्यालिड अफर पनि यहीँ रहेको छ। र अर्को हाम्रो ई नम्बरमा रहेको छ अफर must be made with a view to obtaining the agent भनेको रहेछ है। जस्तै यो भनेको चाहिँ एउटा कस्तो भन्दा चाहिँ यो पोइन्टले चाहिँ के भन्छ भन्ने कुरा चाहिँ हामी यहाँ एकपल्ट हेरौँ है। द अफर टु डु अर नट टु डु समथिङ मस्ट बी मेड विथ द भ्यू टु अब्टेनिङ द एजेन्ट अफ द अदर पार्टी एन्ड नट मियरली विथ द भ्यू टु डिस्क्लोजिङ द इन्टेन्सन अफ द मेकिङ एन अफर अर मियर स्टेटमेन्ट एबाउट हिज इन्टेन्सन अर टु टेक ओपिनियन फ्रम अदर अन हिज इन्टेन्सन भनेको मतलब के हो एनअदर अन हिज इन्टेन्सन भन्ने कुरा। यसले चाहिँ के भन्छ भन्दा चाहिँ यो अफर भनेको चाहिँ एउटा कस्तो भन्दा चाहिँ एउटा भ्यू अब भनौँ न यदि चाहिँ हजुरहरूले एउटा अफरमा चाहिँ के गरेको हुन्छ यदि चाहिँ अनि यो कुरामा चाहिँ यदि हजुरहरू चाहिँ यदि एक्सेप्टेन्ट हुनुहुन्छ अथवा यस्तो गर्ने है भनेर चाहिँ एउटा जस्ट एउटा ओपिनियन मात्रै यसले पुट गरेर राख्ने हो कि न कि यसले चाहिँ तपाईँहरूले चाहिँ यस्तै गर्नुपर्छ है भनेर चाहिँ एउटा हुन्छ नि गर्नैपर्छ मस्ट भन्ने कुरा चाहिँ गर्दैन कि यसले एउटा चाहिँ जस्तै अफरीको चाहिँ भ्यू हुन सकिन्छ नि हो त्यसको बारेमा चाहिँ एउटा सानो ओपिनियन मात्रै राखेर चाहिँ उसले चाहिँ अफर चाहिँ अनि पठाउने हो नि त अफरहरूले हो त्यस्तो कुरा मात्रै गर्ने गर्छ कि यसमा चाहिँ होइन। र अर्को हाम्रो रहेको छ एफमा रुल्स रिगार्डिङ अ भ्यालिड अफरमा अर्को रहेको छ यसमा अ स्टेटमेन्ट अफ लोएस्ट प्राइस इज नट एन अफर भनेको रहेको छ है। अ स्टेटमेन्ट अफ लोएस्ट प्राइस इज नट एन अफर है कि जसकै यसको अर्थ के हो भन्दा चाहिँ यो एउटा स्टेटमेन्ट हुन्छ नि हो यो स्टेटमेन्ट अफ द लोएस्ट प्राइस इज नट एन अफर अर्थात् के भन्दा चाहिँ अ मियर स्टेटमेन्ट अफ द लोएस्ट प्राइस एट विच द भेन्डर अर द सेलर वुड सेल कन्टेन्स नो इम्प्लाइड कन्ट्र्याक्ट टु सेल एट द्याट प्राइस टु द पर्सन मेकिङ एन इन्क्वायरी भन्ने कुरा रहेको छ है। जस्तै कुनै पनि अनि व्यक्तिले चाहिँ पसलमा गएर चाहिँ होइन म एउटा लोएस्ट प्राइस भन्छ कि जस्तै उसले चाहिँ पसलेको त्यो रेट अनुसार चाहिँ 1000 थियो तर उसले चाहिँ मलाई 500 मा दिनुपर्छ भने है हो त्यसको अर्थ चाहिँ यो होइन कि उसले त्यो अफरमा चाहिँ उसले चाहिँ एक्सेप्ट गर्नै पर्छ भन्ने छैन नि त है भन्ने कुरा मात्रै गरेको जेनरली खासै केही पनि छैन है। यसमा हाम्रो पोइन्टहरू हामीले याद गर्नुपर्ने हुन्छ अरू भनेको यस्तै हो है। र हाम्रो जीमा रहेको छ अ general offer can be accepted by any person भन्छ। अर्थात् के भन्दा चाहिँ जो जेनरल अफर चाहिँ के हुन्छ भन्दा चाहिँ जेनरली अफर चाहिँ के हुन्छ भन्दा चाहिँ एनी पर्सनले हुन्छ नि भने मतलब एउटा यस्तो अफर जुन चाहिँ पब्लिकली चाहिँ अफर गरिएको छ भनेदेखि त्यस्तो जेनरल टाइपको अफर हुन्छ नि त्यो चाहिँ जेनरल पर्सन अथवा हाम्रो पब्लिकहरूले पनि एक्सेप्टेन्स गर्न पाइन्छ जेनरली सबैले गर्न पाइन्छ। र तर यदि एउटा अफर यस्तो अफर जुन चाहिँ
स्पेसिफिक पर्सनको लागि मात्रै पठाएको हुन्छ नि त्यो अफर भनेदेखि त्यस्तो अवस्थामा त्यो अफर भनेको चाहिँ एक्सेप्टेन्स गर्न कसले गर्न पाउँछ भन्दा जसलाई त्यो एक्सेप्टेन्स अथवा के भन्छ यसलाई अफर पठाएको छ नि हो त्यो अफर पठाएको व्यक्तिलाई भने अर्थात् के भन्छ जसलाई चाहिँ अफर सेन्ड गरेको हो नि त्यो अफरले मात्रै चाहिँ त्यो अफरलाई चाहिँ एक्सेप्ट गर्न पाइन्छ। तर यदि यस्तो अफर जुन चाहिँ पब्लिकली रूपमा गरिएको छ त्यो अफर चाहिँ जसले पनि जेनरल पब्लिकलेदेखि लिएर सबैले नै एक्सेप्ट गर्न पाइन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो जुन जेनरल अफर चाहिँ एक्सेप्टेन्स चाहिँ गर्न मिल्छ। हाम्रो जेनरल पब्लिकले पनि भन्ने कुरा मात्रै गर्छ यो पोइन्टै खासै केही पनि भन्दैन र नर्मल्ली छ कि यो हाम्रो ल भन्ने कुरामा हामीले एक्ज्याक्ट एउटा रुल्सहरू लेख्नुपर्छ र हामीले जथा केही लेख्नु हुँदैन। तर यसरी एक्ज्याक्ट कुरा लेखिसकेपछि हाम्रो मार्क्स चाहिँ सेक्योर हुनसक्छ कि होइन एक्जाममा। र अर्को रहेको छ हाम्रो लास्ट पोइन्ट रहेको छ यसमा अफर क्यान बी made with terms limiting or excluding liability अफ अफर भन्ने कुरा रहेको छ है। जस्तै यहाँ के भन्छ रहेछ त यसमा अफर क्यान बी मेड विथ द टर्म्स लिमिटिङ अर एक्सक्लुडिङ लाइबिलिटी अफ अफर भन्ने कुरा रहेको छ। जस्तै इफ दिस क्लज आर कम्युनिकेटेड टु द अदर पार्टी द्याट एक्सक्लुड द लाइबिलिटी अफ द अफर भन्ने कुरा रहेको हुन्छ कि। जस्तै यसमा के भन्ने त भन्दा अफर क्यान बी मेड विथ द टर्म्स लिमिटिङ अर द एक्सक्लुडिङ लाइबिलिटी अफ द अफर र यसमा यस अनुसार चाहिँ के भन्छ भन्दा चाहिँ इफ दिस क्लज आर कम्युनिकेटेड टु द अफर पार्टी द्याट एक्सक्लुड द लाइबिलिटी अफ द अफर्स भन्ने कुरा चाहिँ रहेको छ है। जेनरली खासै केही पनि छैन है। र यसरी हामीले आज थोरै पढ्यौँ जसमा चाहिँ हाम्रो के छ भन्दा अफरको डेफिनेसनको साथसाथै हाम्रो रुल्स रिगार्डिङ अ भ्यालिड अफर पनि पढ्यौँ र रहेको छ हाम्रो यहाँ अफरमा Offer is an expression of the willingness of a person to do or obtain from doing something with a view to obtaining assent from the other party while entering into a legally binding agreement भनेपछि जस्तै हाम्रो अफरले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ लिगल रिलेसनसिप चाहिँ क्रिएट हुनुपर्ने गर्छ भन्ने कुरा चाहिँ रहेको छ है। यदि त्यहाँ चाहिँ अफरले गर्दा चाहिँ कुनै पनि लिगल रिलेसनसिप क्रिएट हुँदैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो अफर चाहिँ भ्यालिड हुन जाँदैन भन्ने कुरा रहेको छ है। जस्तै हाम्रो यहाँ रहेको छ द रुल्स रिलेटेड टु अ भ्यालिड अफर आर एज फलोज है। नम्बर एमा रहेको छ एन अफर मस्ट बी वान क्यापेबल अफ क्रिएटिङ लिगल रिलेसन र नम्बर बीमा रहेको छ सर्टेन्टी अर द क्ल्यारिटी र नम्बर सीमा रहेको छ इन्टेन्सन टु अफर इज नट एन अफर र नम्बर डीमा रहेको छ अफर मस्ट बी कम्युनिकेटेड है। अफरलाई चाहिँ के गर्नु पर्यो कम्युनिकेटेड गर्नु पर्यो अफररले अफरीलाई है। मैले चाहिँ यसरी चाहिँ अफर चाहिँ सेन्ड गरेको छ है भनेर चाहिँ उसले चाहिँ कम्युनिकेट गर्नु पर्यो कि। जस्तै अब नम्बर ईमा रहेको छ हाम्रो यसमा अफर मस्ट बी मेड विथ द भ्यू टु अब्टेनिङ द एजेन्ट है। जस्तै अरूले व्यक्तिले चाहिँ के चाहन्छ त उसको इच्छा र चाहना र उसको इन्टेन्सनहरू बुझ्नको लागि चाहिँ यो अफर चाहिँ सेन्ड गरिएको हुन्छ कि है नर्मल्ली चाहिँ। र अर्को रहेको छ हाम्रो एफमा इज रुल्स रिगार्डिङ अ भ्यालिड अफरमा नम्बर एफमा एडजस्टमेन्ट अफ अ लोएस्ट प्राइस इज नट एन अफर है जुन कुरा हामीले अलरेडी एक्सप्लेन गरिसक्यौँ। र जीमा रहेको छ अ जेनरल अफर क्यान बी एक्सेप्टेड बाई एनी अफर र नम्बर 4 मा रहेको छ अफर क्यान बी मेड विथ द टर्म्स लिमिटिङ अर एक्सक्लुडिङ अ लाइबिलिटी अफ द अफर भन्ने कुरा चाहिँ रहेको छ। यसरी नै हाम्रो रुल्स रिगार्डिङ अ भ्यालिड अफर रहेको छ। हामीले
अहिलेसम्म यो अफर र एक्सेप्टेन्ससँग रिलेटेड कन्सेप्टहरूमा हामीले के पढ्यो भन्दा यस च्याप्टरमा चाहिँ एक्सेप्टेन्सको डेफिनेसन साथसाथै एक्सेप्टेन्सको रुल्सहरू अर्थात् के भन्दा चाहिँ रुल्स रिगार्डिङ अ भ्यालिड अफर भ्यालिड एक्सेप्टेन्स र साथसाथै हामीले अफरको बारेमा पढ्यौँ र अफरसँग रिलेटेड रुल्स जसले चाहिँ गर्दा चाहिँ अफरलाई चाहिँ भ्यालिड गर्ने गर्छ भन्ने कुरा चाहिँ हामीले हेरिसक्यौँ र अबका हामीले यस च्याप्टरसँग रिलेटेड कन्सेप्टमा चाहिँ हामी अब नेक्स्ट भिडियोमा हामीले एक्जाममा सोधिने 2 मार्क्समा सोधिने क्वेसनका टाइपहरू हुन्छ नि हो त्योसँग मात्रै हामी चाहिँ छलफल गर्छौँ र आजलाई हामी यस भिडियोमा यति नै गर्छौँ। धन्यवाद।